तोन्दुसी थनिसा सापिल पिलमद तपाईँ पहिचान पनि निकै पोख्त हुनुहुन्छ। नागरिकताले चाहिँ जाति क्लेम गर्दैन किनकि त्यो त विशुद्ध एउटा राज्यको चाहिँ परिचय पत्र हो नि त। विद्यालयमा चाहिँ कम्तीमा पनि लागू गराउनुपर्छ। विद्यालयमा जस्तै राष्ट्रिय गानपछि चाहिँ हाम्रो महाकुलुङ गान गाइनुपर्छ भन्ने निर्णय पनि गरिएको छ। मेरो नागरिकतामा अब राई छ, तर त्यो राई त मेरो त त्यसले त केही पनि गरेन, त्यो त मेरो एउटा चाहिँ परिचय पत्रमा मात्रै हो नि त। तर म विशुद्धै जाति त कुलुङ हो। पुँजीगत खर्च चाहिँ कति भयो कहाँनिर भन्ने कुरामा चाहिँ जस्तै त्यहाँनिर चाहिँ हाम्रो 4 नम्बर वडा चाहिँ अब्बलै देखियो। त्यसको मतलब चाहिँ जस्तै यहाँनिर चाहिँ अब हार्डवेयर बाटो चाहिँ राम्रै छ। जाति भनेको चाहिँ एउटा अघि नै मैले भनिहालेँ होइन, 5 वटा चिजहरूले मिलेर चाहिँ अब जाति भन्छ, पहिचान हो नि त त्यो। तर पनि एउटा नागरिकता भनेको चाहिँ कुनै पनि राज्यले कुनै पनि स्थान विशेषले उसको चाहिँ अब परिचय पत्र हो नि त। हामी चाहिँ अब निरन्तर रूपमा चाहिँ अब त्यो खोजीमा छौँ। यदि अब हाम्रो नेकपा एमाले भित्रको कोही सदस्य हुनुहुन्छ भने त्यसमा चाहिँ हामीले चाहिँ अब उहाँको चाहिँ अब जुन निर्वाचित पद हुन्छ कि के हुन्छ त्यो चाहिँ हाम्रो पार्टीले छलफल गरेर चाहिँ उहाँलाई कारबाही गर्ने कुरा हुन्छ। ती जातिहरूले चाहिँ कुलुङ भाषालाई किन सरकारी कामकाजीको भाषा भनेर विरोध आउला नि त भोलिको दिन? होइन, त्यो अब स्पष्टै संविधानमा उल्लेख भएको छ बाहुल्यता कसको छ भन्ने कुरा हुन्छ। गर्नुपर्ने कामहरू थुप्रै बाँकी छ, तर पनि कम्तीमा भौतिक पूर्वाधारका कुराहरू गर्नुपर्दाखेरि अरू वडामा भन्दा अलिकति राम्रो भएको नै मैले चाहिँ महसुस। अघिल्लो हाम्रो जनप्रतिनिधिहरूले पनि अब निर्णय गर्नुभएको थियो, 15 दिनको टाइम राख्नु भएको थियो। तर त्यो 15 दिनमा चाहिँ अब कुनै पनि त्यस्तो जाति चाहिँ सूचीकरणको लागि नआउनु भएको भन्ने निवेदन परेन भन्ने कुरा। अब एक त त्यहाँनिर अब सञ्चारको अभाव भएर त्यो आफ्नो ठाउँमा छ। त्यही भएको कारणले अझै पनि अब हामीले चाहिँ त्यसलाई चाहिँ सूचीकरण गरिनुपर्छ भन्ने हिसाबले हाम्रो दोस्रो बैठकले चाहिँ हामीले चाहिँ गाउँ कार्यपालिकाको दोस्रो बैठकले अब सूचीकरणको लागि कुलुङ मात्रै नभएर अब अरू जो कोही पनि यहाँनिर स्थानीय लेभलमा अब सूचीकरण हुन बाँकी रहेका हाम्रा चाहिँ जातिहरूलाई चाहिँ सूचीकरण हुने गरीको चाहिँ हामीले निर्णय गरेका छौँ। मभन्दा अगाडिका हाम्रा जनप्रतिनिधि साथीहरूको चाहिँ अब जुन कार्यशैलीहरू यतिका कामहरू गर्नुभएकै लाग्छ। त्यतिखेर चाहिँ हाम्रो चाहिँ कुनै पनि एउटा पनि नो भोट आएको थियो भने चाहिँ हाम्रो नेकपा एमाले नै गद्दारी गर्यो भन्ने कुरा हुन्थ्यो होला। तर पनि मलाई लाग्छ नेकपा एमाले हामीले सबै हाम्रो सदस्यहरूलाई जो भोटर राइट्समा थिए उहाँहरूलाई चाहिँ सम्झाएर यस्तो यस्तो हुन्छ भनेर सबै कुरा भनिसके पश्चात पनि त्यो भित्र एकजना अब हुन्छ। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, महाकुलुङ टेलिभिजनको स्क्रिनमा विभिन्न विधाका स्थापित अनि प्रतिष्ठित व्यक्तित्वहरूसँग संवाद गर्दै आउने सिलसिलामा आज मेरो सामिप्यमा यानि कि मेरो गेस्ट हुनुहुन्छ महाकुलुङ गाउँपालिका 4 नम्बर वडाका वडा अध्यक्ष सरस्वती होनित्य कुलुङ हुनुहुन्छ। उहाँसँग समसामयिक विषयवस्तु र विशेष गरेर उहाँहरू निर्वाचित हुनुभएको आज लगभग 1 महिना 8 दिन पुगिसकेको छ। यो अन्तरालमा जनताको लागि के गर्नुभयो र 2 वटा गाउँ कार्यपालिकाको बैठक पनि सम्पन्न गरिसक्नु भएको छ। ती गाउँ कार्यपालिकाको बैठकबाट के निर्णय गर्नुभयो यो विषयमा रहेर हामी संवाद गर्न लागिरहेका छौँ। म सर्वप्रथम अध्यक्षज्यूलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षज्यू। हस्, धन्यवाद। आराम हुनुहुन्छ? हजुर। सर्वप्रथम त यहाँहरू वैशाखको 30 गते निर्वाचित भएर आउनुभयो। यहाँलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु यस कार्यक्रम मार्फत। धन्यवाद। विशेष गरेर यहाँहरू लगभग जित्नुभएको महिना दिन कटिसकेको छ। कसरी दिनचर्या अगाडि बढिरहेको छ? अहिले अब हामीलाई चाहिँ यहाँको महाकुलुङ 4 को चाहिँ अब हाम्रो मतदाताहरूले चाहिँ हामीलाई अब जुन आफ्नो अमूल्य मत दिएर अब हामीलाई चाहिँ यो स्थानमा पुर्याउनु भयो, महाकुलुङ 4 वासीको चाहिँ सेवा गर्ने मौका दिनुभयो। त्यो 1 महिना भइसक्यो। हामी चाहिँ अहिले अब निरन्तर चाहिँ हाम्रो अहिले 79-80 को आर्थिक वर्ष 79-80 को चाहिँ अब बजेट विनियोजनको क्रममा बजेट बनाउने योजना तर्जुमा गर्ने क्रममा छौँ। अहिले त्यतैतिर छ हाम्रो समय। व्यस्त हुनुहुन्छ? हजुर। यहाँहरूको परिषद पनि लगभग आउनै लागेको छ। वडाको परिषद कहिले हुँदैछ? हाम्रो अब भोलि मिति 2000 चाहिँ अब असाढको 9 गते अनि 10 गते चाहिँ हाम्रो गाउँसभामा पेश गरिसक्नु पर्ने भएकोले अब हाम्रो 9 गते हुँदैछ। भनेपछि प्रत्येक वडामा एकै दिन हुँदैछ 9 गते 5 वटा वडामा? हजुर त्यही स्थिति छ सबैको। गाउँपालिकाको कहिले हुँदैछ? गाउँपालिकाको चाहिँ हाम्रो 10 गते सम्पन्न हुँदैछ। 10 गते सम्पन्न। विशेष गरेर फर्स्ट अफ अल चाहिँ यहाँहरू जसरी निर्वाचित भएर आउनुभयो
हैन जनताले धेरै आशा गरेका छन् अपेक्षा गरेका छन् हैन 2वटा गाउँ कार्यपालिकाको लगभग 3वटा होला हैन मलाई जहाँसम्म लाग्छ 3वटा गाउँ कार्यपालिकाको बैठक पनि सम्पन्न गरिसक्नु भएको छ ती बैठकहरुमा कस्ता कस्ता निर्णयहरु पारित गर्नुभएको छ त्यो विषयमा थोरै जनतालाई जानकारी गराउन हामी हजुर हाम्रो चाहिँ अब अहिलेसम्म 3वटा गाउँ कार्यपालिकाको मिटिङ सिद्धियो त्यसमा हाम्रो पहिलो मिटिङमा चाहिँ अब सुरुवातमा हाम्रो अहिले चाहिँ अब महाकुलुङ गाउँपालिकामा अलिकति रोडको एक्सेस चाहिँ सबैतिर अब खनिए तापनि वर्ष दिनभरि चाहिँ चल्ने स्थिति छैन अब 6 महिना चल्दाखेरि 6 महिना बन्द भएर बस्नुपर्ने त्यो मार छ त्यही भएको हिसाबले हाम्रो चाहिँ सबभन्दा पहिला चाहिँ हाम्रो अब यो सानातिना खोला नालाहरूलाई पनि अनि त्यसपछि अब हुँगा जस्ता ठुला खोलाहरूमा पनि अब कम्तीमा पनि हामीले चाहिँ वर्ष दिनभरि महाकुलुङमा चाहिँ 12 महिना चल्ने रोडको एक्सेस पुर्याउनलाई अब हाम्रो चाहिँ त्यहाँनिर अब त्यही खालको निर्णय भएको छ जस्तै उदाहरणको लागि चाहिँ अझ हुँगा खोलामा चाहिँ अब सकेसम्म अब मोटरेबल पुल र भएन भने चाहिँ अब तत्कालीन समयमा चाहिँ तत्कालै समस्या समाधानको लागि अब बेली ब्रिजसम्मको योजना अनि त्यसपछि जस्तै अब हाम्रो चाहिँ महाकुलुङ 3 तिर जाने अब 2वटा खोलाहरू छन् त्यहाँनिर पनि अब ट्रस्ट ब्रिजका कुराहरू चलिरहेछन् अनि त्यसमा चाहिँ हामीले हाम्रो निर्णय गर्नुभयो कि छलफल मात्रै हैन हाम्रो निर्णय नै भएको छ निर्णय नै पारित भएको छ अनि त्यसपछि हाम्रो चाहिँ अब अहिलेको हाम्रो जुन उसमा चाहिँ हामीले हुँगा खोलामा चाहिँ हाम्रो महाकुलुङ गाउँपालिकाको तर्फबाट 1,50,00,000 बजेट पनि विनियोजन भएको छ हुँगा खोला भनेको जस्तो हाम्रो चाहिँ थोकोदो हुँगा खोला हजुर थोकोदो बुङ र थोकोदो विशेष गरी महाकुलुङ 4 र 5 लाई टार्गेट गरेर जोडिने त्यहाँनिर अहिलेको स्थिति चाहिँ अब महाकुलुङ 4 5 मा चाहिँ अब हामी चाहिँ छेस्कामबाट जोडिएर आउनुपर्ने अब यहाँनिर गाडी चढ्दाखेरि चढेको बेला पनि हामी चाहिँ महाकुलुङ 3 पुगेर यता आउनुपर्ने भएकोले चाहिँ कम्तीमा सर्टकट बाटो होस् त्यहाँनिर भन्ने हिसाबले अनि त्यसपछि हाम्रो यो लुच्चामदेखि थोकोदोसम्म जोड्ने बाटोलाई पनि अब हाम्रो चाहिँ ब्याकलोडर आउँदैछ पालिकाकै त्यो निर्णय भइसकेको छ अनि त्यो ब्याकलोडर आइसकेपछि चाहिँ त्यहाँनिर अब रोड खन्नकै लागि पैसा बजेट विनियोजन गरिराख्नु परेन महाकुलुङको जुन जुन ठाउँमा आवश्यकता रहन्छ त्यहाँनिर चाहिँ हाम्रो त्यो महाकुलुङ गाउँपालिकाको ब्याकलोडरले नै गएर चाहिँ खन्ने अनि त्यसलाई चाहिँ अब महाकुलुङ गाउँपालिकामा चाहिँ अब अहिले स्तर उन्नति चाहिँ अब सबै ठाउँमा नभइसकेको कारणले खाल्डाखुल्डीहरू छन् त्यहाँनिर चाहिँ पुरेर अब जसरी भए पनि बाटो हिँड्न सक्ने बाटो बनाउने ती खालका निर्णयहरू गरिएको छ विकासका कुराहरू गर्नु पर्दाखेरि अनि अन्य कुराहरूमा हेर्नु पर्दाखेरि हामीले चाहिँ अब कुलुङ भाषालाई चाहिँ अब यहाँनिर स्थानीय उसमा चाहिँ महाकुलुङ गाउँपालिकाभरिमा चाहिँ एउटा हाम्रो चाहिँ के अरे कार्यालयको भाषाको रूपमा चाहिँ हामीले सरकारी कामकाजी भाषामा चाहिँ प्रयोग गर्ने गरेको त्यो निर्णय अनि त्यसपछि अब त्यस्तै अनि हाम्रो जुन महाकुलुङ गाउँपालिकाको चाहिँ महाकुलुङ गायन छ त्यसलाई चाहिँ विद्यालयमा चाहिँ कम्तीमा पनि लागू गराउनुपर्छ विद्यालयमा जस्तै राष्ट्रिय गानपछि चाहिँ हाम्रो महाकुलुङ गान गाइनुपर्छ भन्ने निर्णय पनि गरिएको छ जस्तो अरु यहाँले एकदमै बुदागत रूपमा मलाई भन्नुभयो जस्तो यहाँ त कुलुङ बाहेक अरु जातिहरू पनि छन् जस्तो चाहिँ नेपाली भाषा बोल्ने दलितहरू पनि छन् हैन अरु आदिवासी समूहका शेर्पाहरू पनि छन् अरु जातिहरू पनि छन् ती जातिहरूले चाहिँ कुलुङ भाषालाई किन सरकारी कामकाजीको भाषा भनेर विरोध आउला नि त हैन त्यो अब स्पष्टै संविधानमा उल्लेख भएको छ बाहुल्यता कसको छ भन्ने कुरा हुन्छ यहाँनिर चाहिँ महाकुलुङ गाउँपालिकाको सन्दर्भमा भन्नु पर्दाखेरि अब विशेषतः अब त्यही अब नेपाली अनि त्यसपछि तपाईको शेर्पा भाषा र कुलुङ भाषा हो त्यसमध्येमा बाहुल्यता चाहिँ अब 95% 95% चाहिँ यहाँनिर चाहिँ अब नेपाली भाषा बोलिन्छ एक त यहाँको शेर्पा समुदाय अनि त्यसपछि अब जो दलित समुदाय हुनुहुन्छ उहाँ नेपाली बोल्नुहुन्छ अनि त्यसपछि अर्को चाहिँ हाम्रो क्षेत्री बाहुन समुदाय क्षेत्री समाज छ उहाँहरू पनि नेपाली भाषा बोल्न सक्नुहुन्छ त्यो हिसाबले पनि यहाँनिर हामीले चाहिँ कुनै पनि अब कानुनको दायरा भन्दा पछाडी अब बाहिर गएर चाहिँ हामीले निर्णय नगरिएको कारणले त्यो अब नआउला जस्तै उहाँहरूको चाहिँ अब कुनै वडा अथवा अब कुनै वडामा अब त्यस्तै स्थिति आयो अब त्यस्तै आयो भने अब त्यसलाई पनि भविष्यमा सम्बोधन गर्ने कुरा हुन्छ र अहिले चाहिँ अब संविधानभित्र रहेर त्यहाँनिर चाहिँ अब 95 बाहुल्यता भनिएको छ नि बाहुल्यता भनिसकेपछि त 51% मात्रै पुग्दा पनि हुन्छ नि त तर त्यही हिसाबले चाहिँ हामीले निर्णय गरिएकोले यसलाई चाहिँ अब विवाद नहोला हुँदैन भन्नेमा नै म ढुक्क छु जस्तो विगतका जहाँसम्म मलाई लाग्छ 7औं गाउँ कार्यपालिकाको बैठक जहाँसम्म मलाई लाग्छ त्यसले निर्णय गरेको थियो स्थानीय तहमा प्रत्येक 753वटा तहमै आदिवासी जनजातिलाई चाहिँ सूचीकरण गर्नुपर्छ भन्ने हिसाबले एउटा निर्देशिका चाहिँ आए अनुरूप त्यो प्रावधान अनुरूप पहिलाको
यहाँहरू आउनुभन्दा अगाडिको जनप्रतिनिधिहरूले 7औं गाउँ कार्यपालिकाको जस्तो लाग्छ बैठकले निर्णय गरेको थियो महाकुलुङ गाउँपालिकामा कुलुङ जाति लगायतलाई चाहिँ अरू जातिलाई सूचीकरण गर्नुपर्छ भन्ने कुराहरू पनि थियो कि यो अहिलेको नयाँ जनप्रतिनिधि तपाईँ नयाँ कार्य समितिले केही निर्णय गर्नुभएको छ यो विषयमा? हजुर, त्यसलाई पनि अब अघिल्लो हाम्रो जनप्रतिनिधिहरूले पनि अब निर्णय गर्नुभएको थियो, 15 दिनको टाइम राख्नु भएको थियो। तर त्यो 15 दिनमा चाहिँ अब कुनै पनि त्यस्तो जाति चाहिँ सूचीकरणको लागि नआउनु भएको भन्ने निवेदन परेन भन्ने कुरा। अब एक त त्यहाँनिर अब सञ्चारको अभाव भयो, त्यो आफ्नो ठाउँमा छ। त्यही भएको कारणले अझै पनि अब हामीले चाहिँ त्यसलाई चाहिँ सूचीकरण गरिनुपर्छ भन्ने हिसाबले हाम्रो दोस्रो बैठकले चाहिँ हामीले चाहिँ गाउँ कार्यपालिकाको दोस्रो बैठकले अब सूचीकरणका लागि कुलुङ मात्रै नभएर अब अरू जो कोही पनि यहाँनिर स्थानीय लेभलमा अब सूचीकरण हुन बाँकी रहेका हाम्रा चाहिँ जातिहरूलाई चाहिँ सूचीकरण हुने गरेको चाहिँ हामीले निर्णय गरेका छौँ। निर्णय गर्नुभएको छ। अहिले के त्यसको सूचना आह्वान भइसकेको छ? सूचना आह्वान भइसकेको छ। 1 महिनाको लागि 1 महिनाभित्रमा चाहिँ अब आउने भनेर चाहिँ त्यो खाली सूचना पनि आह्वान भइसकेको छ। दोस्रो बैठक चाहिँ मलाई जहाँसम्म लाग्छ तपाईँहरू असारको 3 गते बस्नु। हजुर हजुर हजुर। भनेपछि अर्को चाहिँ श्रावण महिनाको 3 गतेसम्म निवेदन पर्नु। हजुर हजुर हजुर, 3 गतेभित्र। हजुर। यो विषयमा चाहिँ हामी सम्पूर्ण देश विदेशमा रहनुभएका हाम्रो कुलुङ जाति लगायत अन्य समुदायलाई पनि आह्वान गर्न चाहन्छौँ। 1 महिनाको यो समय अवधिभित्र निवेदन आएन भने फेरि अर्को सूचना चाहिँ निकाल्नुपर्ने बाध्यतात्मक परिस्थिति यो नयाँ जनप्रतिनिधिलाई पनि नहोस् भन्ने हिसाबले हामी फोकस गरेर कुराकानी गरिरहेका छौँ। अब तपाईँ एक किसिमको क्षमतावान व्यक्तित्व पनि हुनुहुन्छ हैन, र तपाईँबाट यहाँका 4 नम्बर वडाका जनताले धेरै कुराको अपेक्षा राख्नु भएको छ, राख्न पनि स्वाभाविक पनि हामी ठान्दछौँ, हामीले पनि त्यही हिसाबले लिइरहेका छौँ भने तपाईँ एक किसिमको एकदमै हाकी स्वभावको अध्यक्षज्यू पनि हो भनेर चाहिँ चर्चा परिचर्चा पनि छ यत्र। त्यो हिसाबले पक्कै पनि मैले सोधेका प्रश्नहरू सिधा सिधा हुन सक्छन्, सिधा सिधा नै एन्सर पनि हामी चाहन्छौँ। महाकुलुङ गाउँपालिकामा 5वटा वडा रहेका छन्। 5वटा वडामध्ये तपाईँ 4 नम्बर वडाको अध्यक्ष हुँदै गर्दाखेरि तपाईँको वडालाई क्याटेगोरी गर्ने हो भने कुन लेभलमा पाउनुहुन्छ? अहिलेको उसमा त अब हाम्रो चाहिँ जुन बजेटहरू युज गर्ने क्रममा जस्तै अब कुनै वडामा चाहिँ अब 18% मात्रै पनि प्रयोग गरेको पाइयो हैन। कार्य सम्पादनको आधारमा भन्दा पनि त्यो चाहिँ अब पुँजीगत खर्च चाहिँ कति भयो कहाँनिर भन्ने कुरामा चाहिँ जस्तै त्यहाँनिर चाहिँ हाम्रो 4 नम्बर वडा चाहिँ अब्बलै देखियो। त्यसको मतलब चाहिँ जस्तै यहाँनिर चाहिँ अब हार्डवेयर पाटो चाहिँ राम्रै छ भन्ने कुरा चाहिँ देखियो। अब सफ्टवेयरका कुराहरू हजुर अलिकति एक स्टेप अगाडि नै भएको कुरा भेटियो, जस्तो राम्रै लाग्यो मलाई। अब योभन्दा अगाडि म यहाँको चाहिँ एउटा स्थानीय हुँदै गर्दाखेरि पनि मलाई चाहिँ यो मभन्दा अगाडिका हाम्रा जनप्रतिनिधि साथीहरूको चाहिँ अब जुन कार्यशैलीहरू यतिका कामहरू गर्नुभएकै लाग्छ। मैले अब चुनावमा लड्दै गर्दाखेरि पनि कहीँ कतै पनि उहाँहरूले चाहिँ अब त्यो काम बिगार्नु भएको छ यो काम भनेर पनि आएन, मलाई त्यो पनि राम्रो लाग्दैन। अब मैले त मेरो प्रस्तुति के हो, मेरो कार्ययोजना के हो भनेर जित्ने हो नि त, जनताको भिजन सो गरेर जित्ने हो। त्यही भएको हिसाबले मैले चाहिँ उहाँहरूले अहिलेसम्म जति गर्नुभएको छ राम्रो गर्नुभएको छ। यसमा हामीले चाहिँ हामी सबै मिलेर महाकुलुङवासीहरू मिलेर चाहिँ महाकुलुङका 4का सबै बुद्धिजीवी जनताहरू मिलेर चाहिँ महाकुलुङ 4लाई चाहिँ समृद्ध बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ भन्ने लाग्छ मलाई। भनेपछि अरू वडाको तुलनामा केही हदसम्म 20 को 19 हैन 19 को 20 केही % राम्रो भएको तपाईले पाउनुभयो? हजुर, गर्नुपर्ने कामहरू थुप्रै बाँकी छ, तर पनि कम्तीमा भौतिक पूर्वाधारका कुराहरू गर्नु पर्दाखेरि अरू वडामा भन्दा अलिकति राम्रो भएको नै मैले चाहिँ महसुस गरेँ। अब अहिले कुरा गरौँ, जस्तो तपाईँ एक किसिमले नेकपा एमाले कम्युनिस्ट पार्टीबाट जितेर आउनुभयो र त्यहाँको गाउँ कार्यपालिका हेर्ने हो भने लगभग एमालेकै बहुमत पनि छ हैन। 13 जना त्यहाँको तपाईँको मन्त्रीमण्डलभित्र कांग्रेसको अलिकति कमै छ हैन। त्यो हिसाबले त्यहाँ तपाईले भनेको कुराहरू गाउँ प्रमुख, पालिका प्रमुख, उपप्रमुखहरूले कतिको चाहिँ सहकार्य सहमति अर्थात् चाहिँ समन्वयको भूमिका कस्तो पाउनुहुन्छ? हैन, अहिलेसम्म अब मलाई कस्तो लाग्छ भने हामी जुनसुकै पार्टीबाट चाहिँ जुनसुकै चिन्ह लिएर चाहिँ चुनावी नारामा माहौलमा उभिँदै गर्दाखेरि पनि अब हामी जितिसकेपछि जनताले अनुमोदित गरिसक्नु भएपछि हामी जनताको प्रतिनिधि होला। अब म नेकपा एमालेबाट आए अथवा चाहिँ अब हाम्रो चाहिँ गाउँपालिकाको चाहिँ अध्यक्ष उपाध्यक्षज्यूहरू चाहिँ नेपाली कांग्रेसबाट आउनुभयो, तर
तर पनि अहिलेसम्म अब हामीले 2-3 वटा मिटिङ बसिसक्यौँ र हामीले चाहिँ बजेट चाहिँ अब सीमाङ्कन अनि त्यसपछि चाहिँ वडाहरूमा चाहिँ कति पठाउने भन्ने कुराहरू गर्दै गर्दाखेरि उहाँहरूको पनि त्यत्रो धेरै चाहिँ नेगेटिभिटी छैन। हामीले पनि अब त्यो खालको 5 वर्षसम्म सहकार्य गरेर हामी जोसुकैको पनि महाकुलुङलाई बनाउने उद्देश्य हो। त्यही भएको हिसाबले अब त्यस्तो नराम्रो छैन, राम्रै छ अहिलेसम्म, सहमति नै सहकार्य नै छ। कुनै पनि कुरामा चाहिँ हामीले अब हुन्छ नि, अब तपाईँले अघि बहुमत र अल्पमतको कुरा गर्नुभयो हो, स्पष्टै भन्नुपर्दाखेरि हाम्रो चाहिँ नेकपा एमालेको चाहिँ 8 जना अनि त्यसपछि चाहिँ नेपाली काङ्ग्रेसको 5 जना हो। जस्तै एउटा हाम्रो चाहिँ अब गाउँ कार्यपालिका अथवा गाउँसभा एउटा मिनी संसद हो, तर पनि त्यसो हुँदै गर्दा हामीले चाहिँ अब उहाँहरूले चाहिँ अब त्यस्तै खालको गर्नुभयो भने हामीले त्यहाँबाट बहुमत अल्पमतको खेल गरेर भए पनि जित्न त सकिन्छ होला। तर त्यसमा भन्दा हाम्रो चाहिँ के मान्यता रहन्छ भने राम्रो काममा सबैले सबैलाई सपोर्ट गर्नुपर्छ, सहकार्य गरेर जानुपर्छ। जस्तै हामीले बहुमत अल्पमतको खेल गर्यो भने यो वर्षदेखि त्यो सुरु गरियो, अर्को वर्षदेखि जनसाह्रो त्यो बढ्दै जान्छ क्या। अनि त्यसपछि चाहिँ जसरी हुन्छ आफ्नो पार्टीलाई बलियो बनाउने देखाउने, जस्तै अहिले केन्द्रीय राजनीतिका कुराहरू छन् नि, ती खालका हुन्छन्। तर पनि हाम्रो अहिलेसम्म त्यस्तो पनि छैन र 5 वर्षको सहकार्यमा हामी त्यसो नगर्ने प्रयास गर्छौँ। जस्तो यहाँहरूले गाउँ कार्यपालिका निर्माण गर्दै गर्दाखेरि नेकपा माओवादी र नेकपा एमाले बीच केही सहमति, 5 बुँदे सहमति पनि यहाँले गर्नुभएको थियो। हजुर हजुर। त्यो चाहिँ 5 बुँदे सहमति चाहिँ नेकपा एमाले कार्यान्वयन गरेन भनेर चाहिँ केही व्यक्तिहरूले सामाजिक सञ्जाल मार्फत पनि टिका टिप्पणी गरिरहेको पाइयो। यो अलिकति हाम्रो जनतालाई स्पष्ट गराइदिनुहोस् न। होइन, त्यसको सन्दर्भमा यस्तो हजुर, हामीले चाहिँ बकैदा साथ अब जे भए पनि अब कम्युनिस्ट एक हुनुपर्छ भन्ने मान्यता नै हो। त्यो हिसाबले हामीले जस्तै म एउटा चाहिँ नेकपा एमालेको महाकुलुङ गाउँपालिकाको आफै पनि इन्चार्जको नाताले म, अनि त्यसपछि हाम्रो चाहिँ अब नेकपा माओवादी केन्द्रको चाहिँ अध्यक्षको नाताले हाम्रो वीरेन्द्रजी हुनुहुन्थ्यो। हामीले बकैदा साथ सहकारी गऱ्यौँ, सहमति पत्रमा हामीले हस्ताक्षर पनि गरेको। तर पनि पार्टीभित्र अब यहाँनिर चाहिँ स्पष्टै रूपमा भन्नुपर्दाखेरि अब हामी 14 जना नेकपा माओवादीको केन्द्रको एक सहित चाहिँ हामीले 14 जना, त्यो मध्येमा कसले फटाई गरियो भन्ने कुरा चाहिँ स्पष्ट छैन। जस्तै हाम्रो पार्टीको तर्फबाट हामीले त्यही जुन दिन त्यो घटना घट्यो त्यो दिनै हामीले चाहिँ एउटा बकैदा साथ चाहिँ हामीले चाहिँ छानबिन समिति गठन गरेर पनि हामी अगाडि बढिरहेछौँ। हजुर, अब हाम्रो चाहिँ 5 जनाको समिति छ, त्यहाँनिर अब मैले नै संयोजन गरिरहेको छु, मेरै नेतृत्वमा चाहिँ त्यो छ। कसले चाहिँ अब फटाई गरेको भन्ने कुरा चाहिँ त्यहाँनिर चाहिँ अब अहिलेसम्म पनि हामीले अब 2-3 वटा मिटिङ राख्यौँ, तर पनि त्यहाँनिर अब चाहिँ हामीले पत्ता लगाउन सकेका छैनौँ। यहाँनिर चाहिँ नेकपा एमाले नै फटाई गर्यो अथवा चाहिँ नेकपा माओवादी केन्द्रले नै फटाई गर्यो भन्नुभन्दा पनि त्यो भित्रको जस्तै नेकपा एमाले पार्टीको नै नियत खराब थियो भने चाहिँ त्यहाँनिर चाहिँ अब 13 भोट पनि नआउनु पर्ने हो नि त। जस्तै पार्टीले नै व्हिप जारी गरेको भए चाहिँ एकमत पनि माओवादी केन्द्रको जुन हाम्रो चाहिँ उम्मेदवार चाहिँ अब हाम्रो किरणजीको चाहिँ अब प्रस्ताव र मेरो समर्थनमा चाहिँ उहाँले जुन उम्मेदवारी दिनुभयो कार्यपालिकाको सदस्यमा, मनोनित सदस्यमा, त्यतिखेर चाहिँ हाम्रो चाहिँ कुनै पनि एउटा पनि नो भोट आएको थियो भने चाहिँ हाम्रो नेकपा एमाले नै गद्दारी गर्यो भन्ने कुरा हुन्थ्यो होला। तर पनि मलाई लाग्छ नेकपा एमाले हामीले सबै हाम्रो सदस्यहरूलाई जो भोटर राइट्समा थिए उहाँहरूलाई चाहिँ सम्झाएर यस्तो यस्तो हुन्छ भनेर सबै कुरा भनिसके पश्चात पनि त्यो भित्र 1 जना अब हुन्छ। सबै ठाउँमा त कुनै ठाउँमा अब त्यस्तो हुन्छ। हामी चाहिँ अब निरन्तर रूपमा चाहिँ अब त्यो खोजीमा छौँ। यदि अब हाम्रो नेकपा एमाले भित्रको कोही सदस्य हुनुहुन्छ भने त्यसमा चाहिँ हामीले चाहिँ अब उहाँको चाहिँ अब जुन निर्वाचित पद हुन्छ कि के हुन्छ त्यो चाहिँ हाम्रो पार्टीले छलफल गरेर चाहिँ उहाँलाई कारबाही गर्ने कुरा हुन्छ। म चाहिँ के अनुरोध गर्न चाहन्छु भने नेकपा माओवादी केन्द्रका साथीहरू पनि त्यसमा चाहिँ पोजिटिभली सकारात्मक पक्ष लिएर अब हाम्रो चाहिँ हामीलाई चाहिँ नेकपा एमाले धोका दियो, उहाँहरूले चाहिँ अब यो गलत गर्नुभयो भन्ने पक्षमा लाग्नुभन्दा पनि उहाँहरूले पनि आफ्नो तर्फबाट सक्ने सकारात्मक सुझाव र सकारात्मक सहयोग चाहिँ को चाहिँ अपेक्षा गर्छु। जस्तो यहाँले तपाईँको नेतृत्वमा भन्नुभयो छानबिन समिति 5 जनाको गठन पनि गर्नुभयो हैन? त्यो छानबिन समितिले के पार्टीभित्रको जो सदस्यहरूलाई छानबिन गरेर यदि भोलि प्रमाणित भएको खण्डमा पार्टीको कुनै पनि सदस्य नरहने गरी कारबाहीको दायरामा ल्याउन सक्नुहुन्छ? त्यो त अनि स्पष्टै हुन्छ नि। जस्तै अब पार्टीको चाहिँ कुरालाई नमान्ने भनिसकेपछि त्यो पार्टीको सदस्य रहनु र नहनुमा कुनै पनि औचित्य रहँदैन। प्रमाणित होला कि नहोला त प्रमाणित अब होला र नहोलामा चाहिँ म हुन्छ पनि भन्न सक्दिनँ, हुँदैन पनि। त्यहाँनिर अब नितान्तै अब त्यो भोटर्स राइट त अब व्यक्तिको कुरा हो। हामीले पनि अब सबै कुरा
अब उहाँलाई चाहिँ अब त्यो कुनै ठाउँमा चाहिँ गोप्य मतदानको रूपमा अब एउटा चाहिँ मानव अधिकारलाई नै हनन हुने गरीको पनि हामीले पनि गर्नु भएन। त्यसलाई पनि ख्याल गर्दै चाहिँ हामीले अब कारबाहीको अब अथवा सोधपुछको क्रममा हामीले चाहिँ अब थुप्रै खाले अब हाम्रो जुन जो अब जित्नु भएको थियो, हामी चाहिँ भोटर राइट्स भएका हाम्रा सदस्यहरूलाई चाहिँ जननिर्वाचित सदस्यहरूलाई चाहिँ अब सोध्ने क्रम चाहिँ ऊ गरियो। तर पनि कहीँ पनि शङ्का लाग्ने कुराहरू भेटिएन हाम्रो सदस्यहरूबाट। त्यही भएको कारणले अब त्यो कुनै ठाउँमा घटनाहरू पनि घटेको छ। त्यसरी हामीले चाहिँ फेरि मानव अधिकारलाई नै हनन हुने गरी ती कुराहरूलाई चाहिँ हामीले मध्यनजर गरेर चाहिँ हामी छानबिनको क्रममा नै छौँ। ओके, अब हामी के योजनाहरू महाकुलुङका चाहिँ दीर्घकालीन योजनाहरू अर्थात् चाहिँ महाकुलुङ गाउँपालिकालाई समृद्ध बनाउने योजनाहरू के अगाडि सार्दै हुनुहुन्छ? अब एउटा कुरा त अब हामीले अस्ति जुन जेठको 27 देखि निरन्तर 31 गतेसम्म हाम्रो टोल भेला गरेर हामीले त्यहाँबाट चाहिँ योजनाहरू चाहिँ माग गरेर ल्याएका छौँ। त्यहाँनिर हामीले प्रत्येक टोलमा तपाईँ टोलवासीहरू नै हामीले निर्णय गर्नुभन्दा नि तपाईँहरूको आवश्यकता के छ त्यसको आधारमा चाहिँ तपाईँहरूले चाहिँ अब क्रमागत रूपमा चाहिँ जुन प्राथमिकीकरणको आधारमा चाहिँ प्राथमिकीकरण गरेर दिनुहोस् भनेर हामीले भनेका छौँ। त्यही कुरालाई हामीले निरन्तरता दिने हो। जस्तै यहाँनिर हामी 4-5 जना प्रतिनिधि भए तापनि समग्रमा भन्नुपर्दाखेरि यहाँ विकास गर्नुपर्ने होस् अथवा जे भए पनि जस लिने हामी सबै हो यहाँको चाहिँ। त्यही भएको कारणले गर्दाखेरि हामी त्यो जुन टोलमा चाहिँ हामीले जुन भेला गऱ्यौँ त्यहाँ निर्णय गरिएको छ बकैदा साथ। त्यही कुरालाई टेकेर हामीले भोलि चाहिँ हामीले त्यो निर्णय गर्ने पनि हो। भोलि हाम्रो खुल्ला सत्रमा चाहिँ हाम्रो बुद्धिजीवीहरू आउनुहुन्छ, उहाँहरूले पनि अब केही सल्लाह सुझाव दिनुहुन्छ होला। जस्तै एक हातले ताली बज्दैन, त्यही हिसाबले हामी 5 जना तपाईँहरूले चुन्नु भएको जनप्रतिनिधि मात्रै पूर्णता होइन के। त्यही भएको कारणले तपाईँहरू सबैको हाम्रो चाहिँ वडा नम्बर 4 मा रहनुभएका सबै बुद्धिजीवीहरूको कुरालाई मनन गरेर र अस्तिको टोल भेलाको कुरालाई चाहिँ निर्णयलाई चाहिँ मनन गरेर चाहिँ हामीले त्यसलाई चाहिँ अब निर्णयको क्रममा हामी जान्छौँ। भनिसके पछाडि तपाईँहरूले जनताले नै माग गरेका कुराहरूलाई सम्बोधन गरेर त्यसलाई सम्बोधन गर्ने। हजुर, अनि बाँकी कुराहरू अब त्यहाँनिर नआएका कुराहरू छन्। केही कुराहरू जस्तै मेरो चाहिँ हाम्रा साथीहरू बीचमा पनि छलफल भइसकेको छैन यो चाहिँ। तर पनि मेरो नितान्तै व्यक्तिगत कुरा चाहिँ सबभन्दा पहिला हामीले कुनै पनि काम गर्नको लागि एउटा योजना बनाउनु पर्छ। जस्तै त्यसको लागि हामीले दीर्घकालीन रूपमा के गर्ने भन्ने कुरा अब मलाई चाहिँ यो वडा नम्बर 4 को सन्दर्भमा महाकुलुङको सन्दर्भमा त पालिका स्तरीय चाहिँ एउटा गुरु योजना बनाउनु पर्छ भन्ने हो। त्यही भएर मेरो चाहिँ सुरुवातमा चाहिँ त्यो महाकुलुङ 4 को चाहिँ एउटा गुरु योजना बनाउने मेरो उद्देश्य छ। त्यसलाई पनि हामीले परिषदबाट पारित गरेर लाने कुरा छ। त्यो पनि एउटा योजना हो। अनि अर्को कुरा चाहिँ मैले अघि पनि भनिसकेँ, हाम्रो कुराकानीको सन्दर्भमा आइसकेको छ। विगत 5 वर्षमा भौतिक विकासहरू थुप्रै भए, तर पनि यहाँनिर अलिकति बौद्धिक विकासको खाँचो हो कि भन्ने मलाई महसुस भएको छ। जस्तै हामी टोलमा जाँदै गर्दाखेरि हाम्रो युवा साथीहरूको थुप्रैको आवाज बोल्ने बेलामा उहाँहरूले चाहिँ हामी युवाहरूलाई चाहिँ विभिन्न राजनीतिक पार्टीहरूले पनि हामीलाई चाहिँ एउटा चाहिँ प्रयोग मात्रै गरे, हाम्रो चाहिँ सम्बोधन गरिदिनु भएन, हामीलाई चाहिँ स्वरोजगार बनाइदिनु भएन भन्ने खालका कुराहरू गर्नुभयो। तर पनि त्यहाँनिर फेरि जो कुरा उठाउने साथीहरू हुनुहुन्थ्यो उहाँहरूले नै चाहिँ अब त्यहाँनिर चाहिँ खेल मैदानको चाहिँ घेराबार बनाइदिनुहोस् भन्ने खाले फेरि निवेदन लिएर आउनु भएको थियो। त्यहाँनिर उहाँहरूको माग र उहाँहरूको चाहिँ निवेदन दिने तरिका अलिकति कता आकाश पातालकै फरक। जस्तै त्यो एक दिन अब त्यो हो आवश्यकता हो त्यो घेराबार बनाउन पनि, त्यसलाई म नकार्न सक्दिनँ। तर पनि त्यो कुराले युवाहरूलाई स्वरोजगार बनाउन सकिन्न। त्यो हिसाबले कम्तीमा पनि यहाँका युवाहरूलाई, यहाँका महिलाहरूलाई, यहाँका चाहिँ अब पिछडिएका वर्गहरूलाई चाहिँ अगाडि ल्याउनको लागि अथवा यहाँ चाहिँ स्वरोजगार गरेर चाहिँ जुन अब हाम्रो चाहिँ युवाहरू बेरोजगार हुनुहुन्छ उहाँहरूलाई चाहिँ स्वरोजगार बनाउनको लागि चाहिँ बौद्धिक पाटोतिर लानको लागि चाहिँ अब यहाँको बुद्धिजीवीहरूसँग मिलेर कुन खालका कार्यक्रमहरू ल्याउन सकिन्छ त्यो सफ्टवेयरका कामहरू चाहिँ गर्ने पनि योजना छ मेरो। त्यसपछि अरू कुरा भनेको हाम्रो महाकुलुङ वडा नम्बर 4 को चाहिँ वेबसाइट पनि बनाउँदाखेरि त्यहाँबाट नै अब छर्लङ्गै महाकुलुङ 4 को चाहिँ योजनाहरू के हुन्, यहाँनिर चाहिँ के हो कसरी भन्ने सबै ठाउँबाट चाहिँ अहिले अब डिजिटल युग हो, त्यो हिसाबले अब त्यसलाई पनि अगाडि बढाउने र अब हाम्रो वडालाई चाहिँ डिजिटल वडा बनाउने पनि योजना छ। अनि त्यसपछि अरू कुरा भनेको जस्तै घुम्ती खालका अब
कार्यक्रमहरू पनि चलाउने कि जस्तै महाकुलुङ चारका थुप्रै हाम्रा यहाँका चाहिँ जनताहरू चाहिँ काठमाडौँमा पनि बसिराख्नु भएको छ। अब महिनै पछि अथवा दिनै पछि त सकिँदैन सेवा दिन, कम्तीमा चौमासिक रूपमा 2 दिन चाहिँ काठमाडौँमा पनि गएर सेवा दिने कि भन्ने खालका योजनाहरू दिनुपर्छ भन्ने मेरो व्यक्तिगत योजनाहरू छ। हाम्रो साथीहरूले पनि पक्कै नकानुन्न ती कुराहरूलाई। अब यहाँले कुरा गर्दै गर्दाखेरि यहाँको माननीय सदस्यहरूले हैन जननिर्वाचित सदस्यहरूको साथ कस्तो पाइराख्नु छ अहिलेसम्मको? अहिलेसम्म एकदमै राम्रो छ। जस्तै अब एक त अब सबैजना मेरो वडा सदस्यहरू चाहिँ एकदमै मलाई सहयोग गरिराख्नु भएकै छ। कोही कसैबाट त्यस्तो मलाई चाहिँ अवरोध हुने गरी अथवा वडालाई चाहिँ असहयोग हुने खालको कुनै पनि काम गर्नुभएको छैन र यहाँका जनताहरूको पनि अहिलेसम्म चाहिँ उहाँहरूको सहानुभूति, उहाँहरूको सहयोग एकदमै राम्रो छ, आत्मीयता राम्रो छ। अब प्रतिपक्ष नै भनौँ हैन, अब अहिले सरकारमा हुनुहुन्न, नेकपा माओवादी केन्द्रको सहयोग कस्तो छ? साथ समन्वय केही गर्ने तपाईले प्लान गर्नुभएको छ? हैन, उहाँहरूसँग मेरो अब मैले अघि पनि सुरुमै भनिसकेँ, अब म जितिसकेपछि म नेकपा एमालेको व्यक्ति बिल्कुलै होइन। म होला पार्टीको कुनै कार्यक्रममा जाँदाखेरि एउटा म पार्टीको कार्यकर्ता होला, तर पनि म यहाँनिर रहँदै गर्दाखेरि म जनताको प्रतिनिधि हो। त्यसो हुँदाखेरि नेकपा एमालेको जनप्रतिनिधि होइन, म त माओवादी केन्द्रको पनि प्रतिनिधि हो, नेपाली काङ्ग्रेसको पनि प्रतिनिधि हो। यहाँ वडा नम्बर 4 मा जो चाहिँ अब स्थानीयवासी बस्नु भएको छ उहाँहरूको प्रतिनिधि हो नि। त्यो हिसाबले मैले सकेसम्म आफ्नो तर्फबाट उहाँहरूसँग सहकार्य गर्ने प्रयास गरेको छु र उहाँहरूले पनि त्यसलाई इन्कार्नु भएको छैन। यहाँको चाहिँ अब बुपु अध्यक्ष जो जयकुबीर राई हुनुहुन्छ, उहाँसँग पनि मेरो सहकार्य छ। आजै पनि हाम्रो वडामा चाहिँ उहाँसँग अब मैले उहाँलाई बोलाएर उहाँसँग गफगाफ भएको छ, हामीले चाहिँ कसरी चल्नुपर्ने। उहाँहरूले पनि मलाई चाहिँ त्यस्तो नेगेटिभली चाहिँ अब असहयोग गर्ने खालको चाहिँ मानसिकता राख्नु भएको छैन। एकदमै सकारात्मक रूपमा उहाँले चाहिँ यो काम गर्नुपर्छ है, यसरी जाँदा राम्रो हुन्छ है भन्ने खालको उहाँहरूको पनि छ। भनेपछि पूर्व जनप्रतिनिधिहरू जो यहाँको वडाका जनप्रतिनिधिहरूको सहयोग पनि सकारात्मक पाइराख्नु? सकारात्मक छ एकदमै। अब जस्तै मैले त उहाँहरूलाई त अझ धेरै समेट्नुपर्छ, किनकि उहाँहरूले पनि अब सुरु गरिसक्नु भएको योजनाहरू छन्, त्यसलाई पनि मैले कम्प्लिट गर्नु छ, हाम्रो टिमले कम्प्लिट गर्नु छ। त्यो हुँदाखेरि उहाँहरूसँग सहकार्य गरेरै जाने हो। अनि सबैसँग यहाँको चाहिँ अब जो हुनुहुन्छ नि हाम्रो बुद्धिजीवी वर्ग, फेरि अब यहाँनिर चाहिँ एउटा कुरा म के पनि भन्न चाहन्छु भने, जस्तै उदाहरणको लागि कुनै व्यक्ति चाहिँ कुनै अथवा व्यक्ति विशेष कोही चाहिँ अब मलाई अथवा मलाई असफल पार्न लाग्नुभयो भने, म असफल हुनु भनेको त वडा नम्बर 4 असफल हुनु हो। त्यसरी लाग्नुभयो भने चाहिँ फेरि उहाँहरूसँग मेरो नैतिक रूपमा गरिदिनै पर्ने काममा बाहेक अरू कार्यमा चाहिँ सहकारी हुन सक्दैन। किनकि मैले त वडा नम्बर 4 मा चाहिँ 5 वर्षको लागि चाहिँ यहाँको जनताको सेवा गर्छु, महाकुलुङ 4 लाई चाहिँ राम्रो बनाउँछु भनेर आएको छु नि त। त्यो कुरालाई विफल बनाउन खोज्दाखेरि त म मात्रै विफल हुने होइन, सरस्वती कुलुङ विफल हुने त होइन नि त, त्यो त महाकुलुङ समग्र 4 विफल हुने हो। त्यही भएको कारणले अहिलेसम्म चाहिँ मैले देखेको छुइनँ, यदि कसैको सोच त्यस्तो हो भने चाहिँ त्यो चाहिँ हुन सक्दैन। अब अन्तिममा जाँदै अध्यक्षज्यू केही बुदागत प्रश्नहरू मैले तपाईँको लागि तयार पारेको छु, एकदमै एक शब्दमा एन्सर दिनुपर्ने हुन्छ। हाम्रो दर्शक श्रोताहरूको लागि यो रोचक प्रसङ्ग पनि हुन सक्छ। हस्, धन्यवाद। तपाईको जाति के हो? कुलुङ। तपाईको मातृभाषा, यसलाई साझा भाषा पनि भनिन्छ, कुलुङ भाषा। तपाईको साझा संस्कृति के हो? कुलुङ रिदुम हैन। तपाईको 100 लगभग 79 पाछा छ कुलुङ जातिभित्र, जसमध्ये तपाईको थर अर्थात् पाछा पनि भनिन्छ, होनित्ती। हजुर। तपाईको दप्सनिङ के हो? दप्सनिङ चाहिँ मेरो तोन्दुसी थनिसा सापिलमद। तपाईँ पहिचानमा पनि निकै पोख्त हुनुहुन्छ। मैले चाहिँ अब एउटा म चाहिँ सानैदेखि अलिकति अब आफ्नोपन खोज्ने, त्यसपछि अब जस भनिन्छ नि अलिकति आफू पनि म पनि छु है भनेर अलिकति त्यही भएको हिसाबले अब म पनि नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घमा चाहिँ अब 2 कार्यकाल चाहिँ एउटा सदस्यको रूपमा पनि थिएँ। एउटा कुरा अब त्यहाँनिर चाहिँ हजुर केन्द्रीय सदस्यको रूपमा कार्यरत भएको हिसाबले पनि अब म चाहिँ त्यो केन्द्रसँग पनि नजिक छु र पनि पहिचान चाहिँ एउटा मान्छेलाई चिनाउने चिज हो। त्यही भएकोले पहिचान जबसम्म मान्छेको पहिचान हुँदैन तबसम्म उसको पहिचान त्यो पहिचान बिना बाँच्न सकिँदैन नि त। मान्छेले भन्छ होला सरस्वती कुलुङ त पहिचानवादी, तर त्यसो होइन, सबैले आफ्नो चिनारी दिनुपर्छ, त्यो आवश्यकता हो नि त। मलाई यदि चाहिँ अब मेरो पहिचान नभएको भए, मेरो चाहिँ अब परिचय नभएको भए चाहिँ यहाँ महाकुलुङ 4 का जनताले चाहिँ मलाई चाहिँ यो सेवा गर्ने मौका दिनुहुन्न थियो नि त। त्यही हिसाबले पनि अब त्यो पनि एकदमै पोख्त हुनुहुन्छ, दिग्गज हुनुहुन्छ। अर्को 2टा प्रश्न चाहिँ तपाईलाई फरक छुटाउनु पर्ने हुन्छ। तपाईँले हजुर जात र जातिमा कसरी फरक छुटाउनुहुन्छ?
अब जात भनेको एउटा जुन अब हाम्रो पहिला चाहिँ अब पृथ्वीनारायण शाहको पालामा चाहिँ अब 4 वर्ण उहाँहरूले चाहिँ छुटाउनु भएको थियो पानी चल्ने नचल्ने त्यो हिसाबले चाहिँ अब म लिन्छु जाति भनेको चाहिँ विशेष गरी अब त्यहाँनिर चाहिँ 5वटा कुराहरू हुन्छन् हैन अब त्यो विशेष आफ्नै भाषा भएको त्यसपछि चाहिँ अब आफ्नो चाहिँ धर्म छुट्टै धर्म अनि त्यसपछि अब उत्पत्ति स्थल भूमि अनि त्यसपछि चाहिँ त्यहाँको चाहिँ अब सामाजिक कुराहरू त्यही भएकोले जाति चाहिँ त्यहाँबाट बन्छ जस्तै जातिभित्र चाहिँ त्यो कुनै पनि छुवाछुटहरू हुँदैन त्यही हिसाबले चाहिँ मैले चाहिँ अब जात र जातिलाई चाहिँ त्यसरी विश्लेषण गर्छु भने जाति र नागरिकता बीचमा चाहिँ कसरी फरक छुटाउनुहुन्छ अब जाति भनेको चाहिँ एउटा अघि नै मैले भनिहालेँ हैन 5वटा चिजहरूले मिलेर चाहिँ अब जाति भन्छ पहिचान हो नि त त्यो तर पनि एउटा नागरिकता भनेको चाहिँ कुनै पनि राज्यले कुनै पनि स्थान विशेषले उसको चाहिँ अब परिचय पत्र हो नि त त्यो अब जस्तै नेपालको सन्दर्भमा भन्नु पर्दाखेरि नेपालको संविधान अनुसार नेपाली कुनै पनि नेपाली चाहिँ 16 वर्ष पुगिसकेपछि उसले चाहिँ अब जन्मको आधारमा अथवा चाहिँ अब वंशजका आधारमा प्राप्त गर्ने एउटा चाहिँ परिचय पत्र हो म नेपाली हो है भन्ने उदाहरणको लागि चाहिँ जस्तै भुटानमा बस्ने त्यहाँको चाहिँ अब व्यक्तिहरूले चाहिँ त्यहाँको नागरिकले चाहिँ भुटानको चाहिँ एउटा पत्र पाएपछि भुटानी हुन्छ त्यसरी चाहिँ मैले चाहिँ अब नागरिकता र जाति हजुर नागरिकताले चाहिँ जाति क्लेम गर्दैन किनकि त्यो त विशुद्ध एउटा राज्यको चाहिँ परिचय पत्र हो नि त त्यही भएको हिसाबले चाहिँ त्यो जातिलाई चाहिँ त्यसले चाहिँ अब जस्तै उदाहरणको लागि अब मैले चाहिँ अब मेरो नागरिकतामा अब राई छ तर त्यो राई त मेरो त त्यसले त केही पनि गरेन त्यो त मेरो एउटा चाहिँ परिचय पत्रमा मात्रै हो नि त तर म विशुद्धै जाति त कुलुङ हो त्यसरी चाहिँ मैले लिन्छु अब जस्तै उदाहरणको लागि भन्नु पर्दाखेरि यहाँनिर थुप्रै कुराहरू पनि आउँछन् जस्तै अब उदाहरणको लागि अब ब्राह्मण जाति हैन त्यो भित्र चाहिँ उहाँहरूको विभिन्न पाछाहरू छन् जस्तै मैले अघि भने नि मेरो चाहिँ पाछा हो नित्य उहाँहरूले चाहिँ अब कोइरालामा पनि नागरिकता लिइसक्नु भएको छ तर हामीले चाहिँ अहिले पनि कुलुङ भनेर चाहिँ हामीले नागरिकता लिन सकिरहेको छैनौँ मैले त लिँदाखेरि त हो नित्य भनेर लिनुपर्ने हो नि त कुलुङभित्रको पनि थरको आधारमा जस्तै यहाँनिर त्यो विभेदीकरण छ क्या जस्तै हामीले चाहिँ अब हो नित्य भनेर पनि लिन पाउनु पर्यो तपाईँले चाहिँ रोतेमु भनेर निकाल्न पाउनु पर्यो त्यो हो नि त मैले चाहिँ त्यसरी लिन्छु हस् यहाँको महत्त्वपूर्ण संवाद र समयको लागि विशेष धन्यवाद दिन चाहन्छु हस् धन्यवाद तपाईहरूले यो अमूल्य समय चाहिँ मलाई उपलब्ध गराउनु भएको छ त्यसको लागि तपाईँको टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु र यो अवसरमा मैले अब थोरै हाम्रो चाहिँ महाकुलुङ 4 का सम्पूर्ण मतदाताहरूलाई चाहिँ जुन अब आफ्नो अमूल्य मत हालेर चाहिँ हामीले तपाईँहरूको चाहिँ सेवा गर्ने मौका दिनुभएको छ म लगायत चाहिँ अब मेरो टिममा अरू 4 जना सदस्यहरू पनि हुनुहुन्छ उहाँहरू हामी सबैको तर्फबाट चाहिँ मतदातालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु नमस्कार।